Hello student of class 7 science. Today we are going to study the new lesson measurement from the physics section, and the topic and then the first topic is introduction. So I am going to describe this paragraph. मतलब यो प्याराग्राफले के भन्न खोजेको छ त्यसको बारेमा बताइन्छु। अब म यसरी नै भिडियोहरु बनाउँछु, मतलब यसरी बुक अगाडि राखेर ताकि तिमीलाई सजिलो होस्। र यसको लागि मतलब भिडियोको लागि बुक त चाहिदैन, बुक भयो भने राम्रो, तर बुक यही सब देखेकै छ, यहीबाट भइहाल्छ, तिमीलाई पढ्न एकदम सजिलो हुन्छ। त्यही भएर यो तरिकाले म भिडियो बनाइरहेको छु। यस फर्स्टमा यहाँ डेफिनेसन दिएको छ। What is measurement? The measurement is the process of comparison of unknown physical quantity with the known external quantity of the same nature. मतलब यहाँ गिवन पनि दिएको छ, केही फरक पर्दैन, त अननोन राख्यो भने अझ सजिलो हुन्छ भने मैले यसो गरेको। मतलब यहाँ के भनेको छ, थाहा भएको क्वान्टिटीलाई थाहा नभएको क्वान्टिटीसँग कम्पेयर गर्नु, मतलब जुन सेम नेचरको हुनु पर्यो। ढुङ्गालाई पानीसित कम्पेयर गर्ने हैन, त ढुङ्गा जस्तै वस्तुसित कम्पेयर गर्नु पर्यो, त्यसलाई नै भन्छ मेजरमेन्ट। ओके, let's see the example from this book. यो बुकमा हामीहरु पिक्चरमा देख्न सक्छौं। This is the beam balance, and जसमा in one side of pan there is weight and another side there are goods, मतलब यसमा के सामानहरु छ। त यहाँ के गरेको छ, यो ढकको हामीलाई त क्वान्टिटी थाहा छ, व्हाट इज दिस, मतलब यसको हुन सक्छ 1 केजी होला, अनि यसको हामीलाई थाहा छैन। त के गरेको छ, यहाँ राख्दै जान्छ, तबसम्म राख्छ जबसम्म यो ब्यालेन्स हुँदैन। आफ्टर ब्यालेन्सिङ, यस, द क्वान्टिटी अफ दिस सफ्टवेयर इज अल्सो 1 केजी। ओके, दिस इज द एक्जाम्पल। यहाँ के गरेको छ, कम्पेयर गरेको छ, मतलब यसको के छ, नोन फिजिकल क्वान्टिटी हो, अननोन फिजिकल क्वान्टिटी हो, एन्ड कम्पेरिजन इज डन, सो दिस इज द मेजरमेन्ट। क्वान्टिटीको कुरा आयो त क्वान्टिटीलाई दुई भागमा बाँडेको छ। इट इज डिभाइड इन्टु 2 टाइप्स, फिजिकल क्वान्टिटी एन्ड नन फिजिकल क्वान्टिटी। र यिनीहरूको डेफिनेसन बुकमा दिएको छ, म बुकमा देखाइदिन्छु। एन्ड बुकमा तिमीहरूको अन्डरलाइन छैन भने अन्डरलाइन गर्न सक्छौ फर यो इजिनेस, पछि त्यसलाई लर्न गर्नुपर्छ। एनी हाउ, फर्स्ट अफ अल फिजिकल क्वान्टिटी, दोज क्वान्टिटिज विच क्यान बी मेजर्ड, मतलब त्यो क्वान्टिटिजहरू जसलाई मेजर गर्न सकिन्छ त्यसलाई भन्छ फिजिकल क्वान्टिटी। जस्तै हाइट, मास, टाइम, लेन्थ, मास, टाइम। इजी, लेन्थ, मास, टाइम भन्यो भने इजी हुन्छ, तिनवटा त याद भइहाल्यो कि दे आर द एक्जाम्पल अफ फिजिकल क्वान्टिटिज। किनभने लेन्थलाई वी क्यान मेजर, मासलाई वी क्यान मेजर, टाइम वी क्यान अल्सो मेजर, सो दे आर द फिजिकल क्वान्टिटिज। र अर्को छ नन फिजिकल क्वान्टिटिज, दोज फिजिकल क्वान्टिटिज विच क्यान्ट बी मेजर, मतलब जसलाई हामी नाप्न सक्दैन त्यसलाई भन्छ नन फिजिकल क्वान्टिटिज। यस, जस्तै फियर, एङ्गर, ह्याप्पिनेस, मतलब रिस भयो, डर भयो, खुसी भयो, यसलाई हामी नाप्न सकिँदैन, सो दिज आर द एक्जाम्पल अफ नन फिजिकल क्वान्टिटिज। फिजिकल क्वान्टिटीलाई अझै दुई भागमा बाँडेको छ। इट इज यस, वान इज फन्डामेन्टल क्वान्टिटी, एनदर इज डिराइभ क्वान्टिटी। यसको पनि डेफिनेसन बुकमा दिएको छ। दोज क्वान्टिटिज विच क्यान्ट बी मेजर्ड, फन्डामेन्टल क्वान्टिटिज आर those quantities which are independent of one another and can be measured independently। मतलब भनिरहेको छ कि त्यो क्वान्टिटिजहरू जुन चाहिँ इन्डिपेन्डेन्ट छ, मतलब जुन चाहिँ इन्डिपेन्डेन्ट छ, स्वतन्त्र छ, र जसलाई हामी स्वतन्त्रपूर्वक त्यसलाई नाप्न सकिन्छ, मतलब त्यसलाई नाप्नको लागि अरू कुनै क्वान्टिटी चाहिँदैन। जस्तै लेन्थ, फर मेजरिङ द लेन्थ वी डोन्ट निड द मास, वी डोन्ट निड द टाइम, सो त्यसलाई भन्छ फन्डामेन्टल क्वान्टिटिज। अब यसको एक्जाम्पल के भइहाल्यो, लेन्थ, मास, टाइम, दे आर द फन्डामेन्टल क्वान्टिटिज। किनभने त्यसलाई नाप्नको लागि मतलब लेन्थलाई नाप्नको लागि मास चाहिँदैन, सो दे आर द एक्जाम्पल अफ फन्डामेन्टल क्वान्टिटिज। त्यसपछि आऊ डिराइभ क्वान्टिटिज, द क्वान्टिटिज विच क्यान बी एक्सप्रेस इन टर्म्स अफ फन्डामेन्टल क्वान्टिटी, मतलब त्यो क्वान्टिटिजहरू जसलाई चाहिँ फन्डामेन्टल क्वान्टिटिजमा एक्सप्रेस गर्न सकिन्छ, मतलब त्यो क्वान्टिटिजहरू विच आर डिराइभ्ड अर प्रोड्युस फ्रम फन्डामेन्टल क्वान्टिटिज आर कल्ड डिराइभ क्वान्टिटिज। Example, area, volume, acceleration, these are the derived quantities and these are derived, मतलब आएको हो from the fundamental quantities।
नाउ लुक एट द डायग्राम अगेन वी हेभ फिनिस अल दिस क्वान्टिटी हामीले पढिहाल्यो मलाई यसको दुईवटा भाग हुन्छ यसको डेफिनेसन एक्जाम्पल यो सबको हामीहरूले यो पढिहाल्यो मेन कुरा यही हो अब यसलाई यहाँनिर बुकमा यसरी दिएको छ अब यो जुन यो डेफिनेसनहरू छ यु हेभ टु अन्डरलाइन इट फर युजिनेस अब यो कुराहरूलाई चाहिँ तिमीहरूले पढ्नुपर्छ याद गर्नुपर्छ ओके यु हेभ टु लर्न इट मुभिङ अन टु द नेक्स्ट टपिक विच इज इम्पोर्टेन्स अफ मेजरमेन्टको महत्त्व पहिलो नम्बर हेर्दा मेजरमेन्ट इज इसेन्सियल इन सेलिङ एन्ड बाइङ गुड्स मतलब कुनै पनि गुड्सहरूलाई सामानहरूलाई सेल गर्न बाई गर्नको लागि मेजरमेन्ट चाहिन्छ जस्तै दोकानमा त्यही मेजरमेन्ट गरेर हामीहरू सेल बाई गर्छौँ बी नम्बर इट इज इसेन्सियल फर मेकिङ आवर डेली फुड मतलब डेली फुड बनाउनको लागि पनि मेजरमेन्ट चाहिन्छ जस्तै कुनै रेसिपीहरू बनाउनको लागि जुन एक्ज्याक्ट भ्यालुहरू एक्ज्याक्ट अमाउन्ट भनेको हुन्छ 50 ग्राम यो 50 ग्राम त्यो भनेर त्यसको लागि पनि मेजरमेन्ट चाहिन्छ सी नम्बर इट इज इसेन्सियल फर ग्लोबल अन्डरस्ट्यान्डिङ अफ द क्वान्टिटी अफ मतलब कुनै पनि सब्सटेन्सको मतलब त्यसको क्वान्टिटी कति छ भनेर थाहा पाउन जुन चाहिँ मतलब दुनियाँभरि त्यही रहन्छ त्यही मलाई त्यस जस्तै अघि मैले एक्जाम्पल लिएको थिएँ 1 केजी ढक जो जुनै पनि ग्लोबली अथवा जुनै पनि ठाउँमा त्यो 1 केजी नै रहन्छ त्यसको क्वान्टिटी कति भयो 1 केजी भयो मतलब त्यो थाहा पाउनको लागि पनि हामीलाई मेजरमेन्ट चाहिन्छ डी नम्बर इट इज इसेन्सियल फर साइन्टिफिक एक्सपेरिमेन्ट एन्ड रिसर्च मतलब वैज्ञानिक एक्सपेरिमेन्ट र रिसर्च गर्नको लागि पनि वी निड मेजरमेन्ट त यसमा चारवटा पोइन्ट छ एक जेनरल एक्जाममा दुईवटा सोध्छ र दुईवटा चाहिँ तिमीलाई एटलिस्ट आउनै पर्छ सो यु क्यान लर्न एनी वान कुनै पनि तिमी पढ्न सक्छौ तर मैले ए र बीमा टिक गरेको हुनाले ए र बीमा टिक गर बिकज दे आर इजी र यही पढ याद गर नाउ द नेक्स्ट टपिक इज युनिट here is the definition the standard quantity which is used for the comparison of other physical quantities of same kind is called unit मतलब त्यो स्ट्यान्डर्ड क्वान्टिटी जसको मतलबले अरू फिजिकल क्वान्टिटीलाई नापिन्छ त्यसलाई नै भनिन्छ युनिट फर एक्जाम्पल जस्तै यो 1 केजी दिस इज द युनिट जस्तै हामीहरूले वी क्यान फर एक्जाम्पल देयर इज 4 केजी अफ 4 केजी अफ सुगर मतलब 4 केजी सुगर छ भने the 4 kg sugar cover why because it is the what does it mean it means the weight of the sugar is 4 times of the weight of 1 kg of sugar मतलब 1 kg weight 1 kg sugar को weight जति हुन्छ त्यो भन्दा 4 times बढी छ त यहाँ बेस के हो 1 kg हो 1 kg को जति भ्यालु छ त्यसको 4 times छ मतलब बेस 1 kg भएको हुनाले 1 kg is the standard unit unit is further divided into two types fundamental unit and derived unit युनिटलाई पनि दुई भागमा बाँडेको छ यहाँ दिएको छ फन्डामेन्टल युनिटको युनिट डेफिनेसन यहाँ दिएको छैन तर मैले यहाँ लेखेको छु त्यो पुरानो बुकमा के लेखेको छ द युनिट्स विच आर इन्डिपेन्डेन्ट अफ अदर युनिट्स आर कल्ड फन्डामेन्टल युनिट्स त्यो युनिटहरू जुन चाहिँ अरू युनिटबाट इन्डिपेन्डेन्ट छ मतलब त्यसमा डिपेन्ड गर्दैन दे आर द फन्डामेन्टल युनिट्स अब यहाँनिर देख्न सक्छौ दिज आर द फन्डामेन्टल क्वान्टिटिज हो त फन्डामेन्टल क्वान्टिटिज हो लेन्थ इज द फन्डामेन्टल क्वान्टिटी नट द युनिट लेन्थको युनिट के हुनुहुन्छ जस्तै यहाँ मिटर छ सर्टेड हामी यम भनौँ मिटर भयो यस दिस इज द फन्डामेन्टल युनिट मिटर किलोग्राम सेकेन्ड जुन लेन्थमा टाइम थियो नि फन्डामेन्टल क्वान्टिटीको त्यसको युनिट के भयो मिटर किलोग्राम सेकेन्ड दिज आर द एक्जाम्पल अफ फन्डामेन्टल युनिट यहाँनिर 7वटा फन्डामेन्टल क्वान्टिटी र त्यसको युनिट दिएको छ त टपिक फन्डामेन्टल युनिट भएको हुनाले हामी यसमा फोकस गर्ने हो र यसमा तिमीहरूले यो अब यो लेन्थमा टाइमको त आउनै पर्यो अरू पनि आयो भने तिमीलाई सजिलो हुन्छ र त्यसपछि अर्को एनदर युनिट इज डिराइभ्ड युनिट यसको डेफिनेसन पनि बुकमा यहाँ दिएको पनि छ तर यो डेफिनेसन अलिकति इजी पनि छ यो 8मा पनि यही पढ्नुपर्छ तिमीलाई सजिलो हुन्छ एउटै डेफिनेसन भयो भने पछि द युनिट्स विच आर डिराइभ्ड अर प्रोड्युस फ्रम 2 or more फन्डामेन्टल युनिट्स आर कल्ड डिराइभ युनिट त्यो युनिटहरू जुन चाहिँ 2 या 2 भन्दा बढी फन्डामेन्टल युनिट्सबाट डिराइभ भएको हो या आएको हो या बनाएको हो त्यसलाई भन्छ डिराइभ्ड युनिट डिराइभ युनिटको धेरै एक्जाम्पलहरू छ जस्तै यहाँनिर हामीहरू वी क्यान सी द टेबल for example force is not obviously again the force is not the derived unit it is a derived quantity and यसको युनिट के हुन्छ न्यूटन yes न्यूटन is the derived unit त्यसै गरी न्यूटन पास्कल जूल वाट स्क्वायर मिटर cubic meter per second kg per cubic meter these are the example of derived unit एक्जाम्पलमा सोध्यो भने फेरि भोल्युम लेख्ने हैन मिटर क्युब लेख्ने हो यसमा अरू पनि दिएको छ त तिमीहरूले एटलिस्ट द यु सुड लर्न अप टु द डेन्सिटीमा चाहिँ तिमीहरूले यो याद गर्नुपर्छ
यहाँ अलिकति चिन्ह लाएर ओके लेट्स रिभाइज इट टिल नाउ हामीले अहिलेसम्म के पढ्यो फर्स्ट अफ अल वी स्टडीड द इन्ट्रोडक्सन जसमा हामीले मेजरमेन्टको डेफिनेसन पढ्यो मेजरमेन्टको अनि त्यसपछि हामीले क्वान्टिटी पढ्यो जसमा फिजिकल क्वान्टिटी दुई किसिमको क्वान्टिटी हुन्छ फिजिकल क्वान्टिटी नन फिजिकल क्वान्टिटी डेफिनेसन एक्जाम्पल पढ्यो नन फिजिकल डेफिनेसन एक्जाम्पल पढ्यो यसको फर्दर टाइप्स छैन फिजिकल क्वान्टिटी इज डिभाइड इन्टु टू टाइप्स फर्डामेन्टल क्वान्टिटी एन्ड डिराइभ क्वान्टिटी यसको पनि हामीले डेफिनेसन एक्जाम्पल जुन यो बुकमा यहाँ दिएको छ यो तिमीहरूले पनि अन्डरलाइन गरेको होला त्यो तिमीहरूले पढ्यो त्यसपछि इन द नेक्स्ट टपिक वी स्टडी द इम्पोर्टेन्स अफ मेजरमेन्टको इम्पोर्टेन्स पढ्यो त्यसपछि हामीले युनिटको डेफिनेसन यहाँनिर हामीले यो पनि पढ्यो त्यसपछि देन वी स्टडी द युनिट त युनिटको टाइप्सहरू पढ्यो यसको डेफिनेसन यहाँ दिएको छ अनि त्यसमा अनि हियर इज द टेबल यो टेबल तिमीहरूले राम्रोसित याद गर्नुपर्छ ओके जस्तै यसरी याद गर्ने लेन्थ मिटर मास किलोग्राम टाइम सेकेन्ड टेम्परेचर केल्भिन ल्युमिनेस इन्टेन्सिटी क्यान्डेला करेन्ट एम्पियर अमाउन्ट अफ सब्सटेन्स मोल त यसमा एटलिस्ट तिमीहरूले यो टेम्परेचरसँग यु सुड लर्न यु हेभ टु लर्न इट ओके अब इफ somebody asks you what is give me the example of fundamental unit द फन्डामेन्टल युनिट यस मिटर हो लेन्थ होइन त्यही भएर लेन्थ भन्ने होइन त्यसमा भन्ने कि मिटर इज द फन्डामेन्टल युनिट क्वान्टिटी सोच त लेन्थ हो त्यसपछि हामीले पढ्यो डिराइभ्ड युनिट त्यसको डेफिनेसन पढिहाल्यो त्यसपछि यहाँ टेबल दिएको छ त यो टेबललाई पनि राम्रोसित याद गर्ने फोर्सको यो एकदम इम्पोर्टेन्ट बेसिक कुरा हो कि यो सो वी हेभ टु लर्न इट एनी हाउ वी हेभ टु लर्न फोर्सको एसआई युनिट भयो न्युटन प्रेसरको पास्कल यसरी तिमीहरू पढ सिम्बल पनि जान्नुपर्छ र अप टु 8 मतलब डेन्सिटीसम्म राम्रोसँग याद गर्ने ओके इन द भिडियो मैले यो दुईवटा डेफिनेसनहरू फन्डामेन्टल युनिट्स र डिराइभ युनिटको डेफिनेसनहरू बुकमा लेखाइदिएको छु अब त्यो त्यहाँ मेरो बुकमा अलिक चिनेको छैन भने यहाँ मैले हियर अल्सो आई हेभ रिटन इट ओके यु क्यान पज दिस भिडियो एन्ड राइट इट फ्रम हियर और आई विल अल्सो राइट अन द डिस्क्रिप्सन अफ युट्युब भिडियोको पनि त्यो डिस्क्रिप्सन म लेखिदिन्छु यु क्यान अल्सो राइट इट फ्रम दियर ओके सी यु इन द नेक्स्ट भिडियो